सबैजनालाई जय मसीह छ। आज हामी लुका 16 अध्यायबाट परमेश्वरको वचन हेर्नेछौँ। लुका 16 अध्यायको 1 देखि 18 पदसम्म। नेपालमा अझै पनि हाम्रो सरकारले हामीलाई धार्मिक कार्यहरू भेलाहरू गर्न दिएको छैन। मन्दिरमा, मस्जिदमा अनि मण्डलीहरूमा, मन्दिर, मस्जिद, मण्डलीहरूमा, गुम्बाहरूमा अझै पनि नेपाल सरकारले हामीलाई सङ्गति गर्न दिएको छैन नेपालमा। अनि हामीहरू प्राय सबैजनाले यसरी नै अनलाइनबाट, युट्युबबाट, जुमबाट, फेसबुकबाट हामीले सङ्गति गरिरहेका छौँ। म आशा गर्छु तपाईँहरू आफ्नो ठाउँमा बसेर सङ्गति गर्नुभएको छ, प्रार्थना गर्नुभएको छ र समय निकालेर यो वचनलाई हेर्नको लागि आउनुभएको लागि पनि म तपाईँलाई धन्यवाद दिँदछु। तपाईँहरू यो वचन सुन्दै आफ्नो कामहरू गर्दै यो वचन सुन्न सक्नुहुनेछ। परमेश्वरले तपाईँलाई धेरै आशिष दिनुभएको होस्। र म मेरो साथीहरूसँग बात मार्दै मलेसियामा अहिले दोस्रो वेभ आएको छ अनि अरू देशहरूमा पनि अहिले थुप्रै वेभहरू आएको छ। एकचोटि कोरोना भाइरस हराइसकेको थियो, फेरि त्यो फर्केर आएको छ मलेसियामा। अनि मलेसियामा पनि अहिले लकडाउन छ। अनि त्यस्तै गरिकन अन्तर्राष्ट्रिय खेलहरू पनि स्थगित भएको छ। कोरोना के गरेको छ होला, कोरोना भाइरसको कारणले अन्तर्राष्ट्रिय खेलहरू पनि चुप लागेर बस, खेलहरू पनि एकदमै स्थगित भइरहेको छ। अनि हामी प्रार्थना गरौँ परमेश्वरले यो कोरोना भाइरसलाई छिट्टै नै निर्मूल पारिदिनु भएको होस्। र गुड न्युज छ, सुसमाचार छ कि रुसले अनि अरू देशहरूले पनि यो कोरोना भाइरसको खोपहरू, भ्याक्सिनहरू तयार गरेको रिपोर्टहरू आइरहेको छ। हामी यही प्रार्थना गरौँ कि परमेश्वरले आफ्नो छोराहरूलाई, आफ्नो छोरीहरूलाई ज्ञान बुद्धि समझशक्ति दिनुभएको होस् ताकि उनीहरूले यो कोरोना भाइरसको विरुद्धमा पनि औषधिहरू तयार गर्न सकेको होस्। र हामी यो पनि प्रार्थना गरौँ जतिजनाले यो कोरोना भाइरसको समयमा आफ्नो रोजगारीहरू गुमाएको छ, आफ्नो जागिरहरू गुमाएको छ, परमेश्वरले तिनीहरूको ख्याल गरून्, परमेश्वर तिनीहरूलाई खानेकुराहरू दिउन्। र हामी यो पनि प्रार्थना गरौँ, ती व्यक्तिहरूको लागि प्रार्थना गरौँ जुन व्यक्तिहरूले दिनरात खटेर कोरोना भाइरस सङ्क्रमितहरूको हेरचाह गरेको छ। परमेश्वरले तिनीहरूलाई पनि आशिष दिनुभएको होस्। आज हामीहरू यो हिलसाइड मिसन चर्चको आराधनाको सङ्गतिमा आएका छौँ। यो आराधनाको सङ्गतिको वचन हो। अनि हामीहरू लुकाको 1 अध्यायबाट हामी सुरु गर्दै हामी 16 अध्यायमा आइपुगेका छौँ। र 16 अध्यायको 1 देखि 18मा चाहिँ यो मेरो बाइबलमा चाहिँ चतुर व्यवस्थापक भनेर शीर्षक लेखेको छ है। मैले धेरैचोटि बाइबल पढेको छु। मैले धेरैवटा येशू ख्रीष्टको वचनहरू मैले पढेको छु, दृष्टान्तहरू हेरेको छु, प्याराबलहरू हेरेको छु। र येशू ख्रीष्टले भन्नुभएको दृष्टान्तहरू, प्याराबलहरूमा चाहिँ मैले अहिलेसम्म बुझ्न नसकेको प्याराबल चाहिँ यही हो। येशू ख्रीष्टले धेरै दृष्टान्तहरू भन्नुभएको छ बाइबलमा, त्यसमध्ये उनले सबैभन्दा बुझ्न नसकेको दृष्टान्त चाहिँ यही हो, चतुर व्यवस्थापक। र मैले हिजो अनि अस्तिको दिन पनि के यसमा मैले सोचेँ, विचार गरेँ, रिसर्च गरेँ, अध्ययन गरेँ र अझै पनि मैले यो बुझ्न सकेको छैन। अनि नेपालीमा त प्रायः खैर 1-2वटा मात्रै बाइबल भर्सनहरू छन्, 3-4वटा होला। तर अङ्ग्रेजीमा थुप्रै भर्सनहरू छ। न्यू किङ जेम्स भर्सन, किङ जेम्स भर्सन, NIV भन्छ, अनि ASB अमेरिकन स्ट्यान्डर्ड भर्सन छ, EG भर्सन छ, थुप्रै भर्सनहरू छ। त्यसमा मैले त्यो शीर्षकहरू खोजेँ। अनि एउटा भर्सनले चाहिँ यसलाई के शीर्षक दिएछ भने द प्यारेबल अफ अनजस्ट स्टेवर्ड भन्छ। द प्यारेबल अफ अनजस्ट स्टेवर्ड, यसलाई नेपालीमा उल्था गर्दाखेरि अन्याय गर्ने भण्डारेको दृष्टान्त हुन्छ। अन्याय गर्ने भण्डारेको दृष्टान्त, अथवा अझै बुझ्ने गरी भन्दाखेरि अन्याय गर्ने व्यवस्थापकको अन्याय गर्ने व्यवस्थापकको दृष्टान्त हुन्छ। अनि अर्को एउटा बाइबलले चाहिँ यसलाई के टाइटल दिएको छ भने द श्रुड म्यानेजर भन्छ। द श्रुड म्यानेजर भन्छ। अनि यसलाई चाहिँ नेपालीमा भन्छ चतुर व्यवस्थापक। यो हाम्रो बाइबलको टाइटलले त्यहीबाट आएको, द श्रुड म्यानेजर भन्छ, चतुर व्यवस्थापक। अनि अर्को एउटा टाइटलले के छ, द डिसअनेस्ट म्यानेजर भन्छ। डिसअनेस्ट है, बेइमान भन्छौँ बोलीचालीको भाषामा, लेख्दा चाहिँ बेइमान लेख्छ, बेइमान व्यवस्थापकको दृष्टान्त। अनि अर्को एउटा बाइबलले के टाइटल दिन्छ, द स्टोरी अबाउट अ म्यान हु थट केयरफुल्ली। अ स्टोरी अबाउट अ म्यान हु थट केयरफुल्ली, एउटा मानिसको कथा जुन मानिसले चाहिँ एकदमै विवेकपूर्ण ढङ्गले काम गर्यो भनेर लेखेको। अनि अर्को चाहिँ अ ब्याड म्यान्स गुड इक्जाम्पल। अर्को टाइटल चाहिँ अ ब्याड म्यान्स गुड इक्जाम्पल, खराब मान्छेको असल उदाहरण है। टाइटलहरू थुप्रै छ। अ ब्याड म्यान्स गुड इक्जाम्पल। अब एउटै खण्डको यति धेरै टाइटलहरू छ
बेइमान व्यवस्थापक, अन्याय गर्ने व्यवस्थापक, खराब मान्छेको असल उदाहरण एउटा मान्छे जसले चाहिँ राम्रोसँग काम गर्यो। त्यही कारण मैले यो खण्डलाई अहिलेसम्म बुझ्न सकेको छैन। मैले धेरै अध्ययन गरेको छु। मैले बाइबल कलेजमा पढ्दाखेरि पनि टिचरहरूलाई सोधेँ मैले यसको बारेमा। उनीहरूले मलाई चित्त बुझ्दो एन्सर दिन सक्नु भएन, अथवा उनीहरूले मलाई एन्सर दिनुभएको थियो, मैले बिर्सेँ। अनि मैले यो पढ्दै गएँ, अनि थुप्रै पढेँ। अनि मैले यतिसम्म पढेँ कि वाट वी क्यान लर्न फ्रम दिस प्याराबल भनेर, है, वाट वी क्यान लर्न फ्रम द प्याराबल अफ अनजस्ट स्टेवार्ड भनेर पनि टाइप गरेँ। अनि थुप्रै त्यहाँ आयो, मैले त्यो सबै पढेँ, तर त्यहाँबाट पनि मैले चित्त बुझ्दो एन्सर पाइनँ है। मैले येशू ख्रीष्टले भन्नुभएको दृष्टान्तहरूमा सबैभन्दा नबुझेको दृष्टान्त चाहिँ यही हो, र यहीबाट आज हामी परमेश्वरको वचनलाई हामी हेर्नेछौँ। र यहाँनिर के भन्छ भने, अब हामी यसलाई हेरौँ है। 1 देखि 9 पदमा चाहिँ ठ्याक्कै यसको कथा छ। 1 देखि 9 पदमा हामी 1 देखि 9 पद सर्वमा पढ्नेछु। येशूले आफ्ना चेलाहरूलाई भन्नुभयो, कुनै धनी मानिसको एकजना व्यवस्थापक थियो। त्यसले आफ्नो मालिकको धन सम्पत्ति उडाइरहेको छ भन्ने अभियोग त्यसको विरुद्धमा लागेको थियो। तब मालिकले त्यसलाई बोलाएर भन्यो, तेरो विषयमा म जे सुन्दैछु त्यो के हो? व्यवस्थापकको तेरो कामको हिसाब मलाई दे। व्यवस्थापकको तेरो कामको हिसाब मलाई दे। अब उपरान्त त व्यवस्थापक रहने छैनस्। तब व्यवस्थापकले आफ्नो मनमनै भन्यो, अब म के गरौँ? किनकि मेरा मालिकले मबाट व्यवस्थापकको काम खोज्न लागेका छन्। खनजोत गर्ने मेरो तागत छैन। भिख माग्न मलाई लाज लाग्छ। अब मैले के गर्नुपर्ने हो? मैले सोचिरहेको छु। व्यवस्थापकको कामबाट खारिज भएपछि मानिसहरूले मलाई तिनीहरूका घरमा कसरी स्वागत गर्नेछन् सो निश्चय गरेको छु। तब त्यसले मालिकका ऋणीहरू एक एकलाई बोलायो र पहिलालाई भन्यो, तिमीलाई मालिकको ऋण कति छ? उसले भन्यो, 3000 लिटर तेल। तब व्यवस्थापकले उसलाई भन्यो, तिम्रो तमसुक ल्याऊ र चाँडै बसेर 1500 लिटर लेख। त्यसपछि त्यसले अर्कालाई भन्यो, तिम्रो ऋण कति छ? उसले भन्यो, 3350 क्विन्टल गहुँ। त्यसले उसलाई भन्यो, तिम्रो तमसुक ल्याऊ र 300 क्विन्टल लेख। अब त्यसको मालिकले त्यस अधर्मी व्यवस्थापकको तारिफ गर्यो, किनकि त्यसले चतुर्याइसित काम गरेको थियो। किनकि यस संसारका मानिसहरू आफ्नै पुस्ताका अरू मानिसहरूसँग व्यवहार गर्दा ज्योतिका सन्तानभन्दा अझ बढी चतुर हुन्छन्। म तिमीहरूलाई भन्दछु, आफ्नो निम्ति संसारको धनले मित्रहरू बनाऊ, र जब त्यो धन शेष हुन्छ तब तिनीहरूलाई अनन्त वासस्थानमा स्वागत गरून्। आमेन। दृष्टान्त चाहिँ यही हो। यो दृष्टान्तमा चाहिँ के छ भन्दाखेरि, एउटा मालिक हुन्छ, त्यो मालिकले एउटा म्यानेजर राखेको हुन्छ, व्यवस्थापक राखेको हुन्छ, म्यानेजर राखेको हुन्छ। अनि त्यो म्यानेजरले उसको धन सम्पत्ति उडाइरहेको छ, तब उसको धन सम्पत्तिको त्यो नराम्रोसँग काम गरिरहेको छ भन्ने खबर चाहिँ मालिकले थाहा पाउँछ। अनि मालिकले व्यवस्थापकलाई बोलाएर भन्छ, ओए, मैले के सुने भने तैँले मेरो सम्पत्ति उडाइरहेको छस्, तैँले मेरो धन सम्पत्ति ठिकसँग चलाइरहेको छैनस्। अब हेर, मलाई ठिकसँग तेरो हिसाब दे। अब आजको दिनसम्मको सबै ठिकसँग हिसाब दे भनेर भन्छ। अनि अबदेखि त म्यानेजर पनि हुँदैन, तेरो जागिर चट, अब त जागिर पाउँदैनस् है भनेर भन्छ। त्यसपछि त्यो म्यानेजरले के विचार गर्छ भने, ओहो, अब मेरो जागिर जान लाग्यो। जागिर गएपछि मैले काम पनि पाउँदैन। उसले के भन्छ भने, म अब खनजोत गर्न पनि सक्दिनँ। उसको मतलब म बुढो भइसकेँ, अधवयसी भइसकेँ, म गएर बारीमा काम गर्न सक्दिनँ, मजदुरी गर्न सक्दिनँ। अब म के गर्ने त भन्दाखेरि उसले के भन्छ भने, ठिक छ, यो मालिकले मलाई निकालेर मलाई समाजमा पठाउँछ, म समाजको मान्छेहरूलाई खुसी बनाउँछु, म समाजको मान्छेलाई आफूसँग बनाउँछु, ताकि मलाई अप्ठ्यारो पर्दाखेरि समाजको मान्छेले मलाई सहयोग गरोस्। त्यही भएर उसले बुद्धि लगाएर सबै मान्छेहरूलाई बोलाउँछ जुन मान्छेले चाहिँ त्यो मालिकको ऋण लिएको थियो। अनि सोध्छ, तेरो कति छ ऋण? 3000। ल ठिक छ, त्यो कागज च्यातौँ, 1500 बनाऊ। तेरो कति छ? 300। त्यसलाई च्यातौँ, 150 बनाऊ। जति लगेको थियो त्यसलाई 50% बनाउँछ। अनि त्यो 50% हुँदाखेरि के हुन्छ भने, दुईवटा कुरा हुन्छ मेरो विचारमा है। फर्स्ट कुरा चाहिँ के हुन्छ भने, त्यो सबै मान्छे खुसी हुन्छ, ओहो, यो म्यानेजर गुड, यसले हाम्रो 50% ऋण घटाइदियो। अनि उनीहरूले त्यो छिटो ऋण तिरिदिन्छ। धेरै मान्छेले ऋण लगाइदियो, 50% डिस्काउन्ट पाउँदा उनीहरूले सबै तिर्दिन्छ। त्यसो तिर्दाखेरि त त्यो मालिकको घरमा है गहुँहरू, तेलहरू सबै कुरा धेरै जम्मा हुन्छ।
धेरै जम्मा भएपछि मालिक पनि ह्याप्पी हुन्छ। यु आर भेरी गुड म्यानेजर, त चाहिँ एकदमै गुड, तैँले एकदम चतुरसँग काम गरेछ, यो एकदमै क्लेभर तरिकाले काम गरेछ, देखा न यु आर भेरी गुड भनेर मालिक चाहिँ त्यो म्यानेजरसँग ह्याप्पी हुन्छ अनि गाउँको मान्छेहरू पनि म्यानेजरसँग ह्याप्पी हुन्छ। अब स्टोरी चाहिँ यही हो। मैले यो स्टोरी यतिचोटि पढेँ, म फेरि पनि तपाईँलाई भन्दछु, मैले अहिलेसम्म बुझेको छैन। त्यस कारण वाट वी डु नाउ इज, अब नबुझेपछि के गर्ने त भन्दाखेरि हामी यसमा जे छ त्यही बुझ्ने, त्योभन्दा बायाँ दायाँ बायाँ तल माथि हामी नबुझ्ने है। हामी यसले यो यसमा जे लेखेको छ हामी त्यही बुझ्ने। मैले एकचोटि कहाँ बुक एउटा स्कलरले भनेको मैले पढेको थिएँ, मैले उसको नाम बिर्सेँ। त्यो स्कलरले के भन्छ भने जब तिमी बाइबल बुझ्न तिमीलाई गाह्रो हुन्छ नि तब बाइबलमा जे लेखेको छ त्यही मात्रै बुझ भनेर भन्थ्यो है। विशेष गरी प्रकाशको पुस्तक पढ्दा है, जब तपाईँलाई बाइबल पढ्दा तपाईँले केही पनि बुझ्नुहुन्न, बाइबलमा जे लेखेको छ त्यही मात्रै बुझ्ने। अब हामी यो बाइबलमा जे लेखेको छ हामी त्यही मात्रै बुझ्नेछौँ र यसमा हामी 4वटा कुरा हामी सिक्नेछौँ आज। कति कुरा? 4वटा। हुन चाहिँ हामीले यो स्टोरी बुझेको छैन, इभन दो मैले यो स्टोरी बुझेको छुइनँ, बट विल लर्न 4 थिङ्स। हामी यहाँबाट 4वटा कुरा पढेछौँ। मेरो लागि एउटा, मेरो श्रीमतीको लागि एउटा, मेरो छोराको लागि एउटा, मेरो छोरीको लागि एउटा, 4टा स्टोरी, 4टा लेसन। फर्स्ट पहिलो चाहिँ के भन्दाखेरि 9 पदमा भन्छ साथी बनाऊ, मेक फ्रेन्ड्स भन्छ। के भन्छ अरे? मेक फ्रेन्ड्स। हेरे म तिमीहरूलाई भन्दछु, हेर है 9 पदमा, म तिमीहरूलाई भन्दछु आफ्नो निम्ति संसारको धनले मित्रहरू बनाऊ र जब त्यो धन शेष हुन्छ तब तिमीहरूलाई अनन्त वासस्थानमा स्वागत गरून्। कति राम्रो छ है। मेरो छोरीले भन्दै थियो वाट इज गोस्पल भन्छ। गोस्पल भनेको यही हो है। गोस्पल भनेको यो साथीहरू बनाउने। लु मसँग जस्तो साथीहरू बनाउने, साथीहरू बनाउने। त्यही कारण हामीहरूले चाहिँ यो दृष्टान्तमा त के हुन्छ भने फर्स्टमा चाहिँ साथीहरू बनाउने। हामीले साथीहरू बनाउनु पर्यो र जब हामीले साथीहरू बनाउँछौँ हाम्रो 2 खालको साथी हुन्छ। कति खालको साथी हुन्छ? गुड ब्याड होइन, 2 खालको। कति साथी हुन्छ अरे? 2 खालको साथी हुन्छ है। हामीसँग साथी जम्मा 2 काइन्ड अफ साथी हुन्छ। मेरो छोराले भन्दै थियो गुड ब्याड, मेरो छोराले भनेको ठिक हो गुड र ब्याड, तर मैले भन्नु खोजेको चाहिँ हाम्रो साथीहरू 2 काइन्ड हुन्छ, 2टा हुन्छ। त्यो चाहिँ हो क्रिस्चियन, नन क्रिस्चियन। कस्तो साथी हुन्छ अरे? हाम्रो क्रिस्चियन साथी हुन्छ, नन क्रिस्चियन साथी हुन्छ। क्रिस्चियन साथी प्रेज द लर्ड त्यो प्रभुमा आइसकेको छ। नन क्रिस्चियन साथीलाई हामीले सुसमाचार सुनाएर प्रभु ल्याउनुपर्छ, किनभने हामीलाई परमेश्वरले रोज्नु भएको एउटा कारण चाहिँ के हो? ताकि हामीले सुसमाचार सुनाउन सकोस् भनेर। त्यही कारणले हामीले साथीहरू बनाउनुपर्छ अनि साथीहरू बनाएपछि सुसमाचार सुनाउनुपर्छ। अनि कतिचोटि चाहिँ हामीलाई सुसमाचार सुनाउन गाह्रो लाग्छ आफ्नो साथीलाई है, सुनाउनु सक्दैनौँ, हामी लाज लाग्छ, धकधक लाग्छ। त्यतिखेर के गर्ने? पास्टरलाई बोलाउने। कसलाई बोलाउने रे? पास्टरलाई बोलाउने, मण्डलीको लिडरलाई बोलाउने। पास्टरजी जय मसी, यो चाहिँ मेरो साथी हो भनेर चिनाउने। ऊ चाहिँ मेरो साथी हो अनि म पास्टर भनेपछि म तपाईँको साथीलाई सुसमाचार सुनाउनेछु। त्यस कारणले के गर्नु पर्यो? हामीले साथीहरू बनाउनु पर्यो। अनि साथीहरू बनाउँदा जहिले पनि हाम्रो 2 खालको साथी हुन्छ, एउटा क्रिस्चियन साथी र नन क्रिस्चियन साथी। क्रिस्चियन साथी परमेश्वर अगाडि बढेको छ, नन क्रिस्चियन साथीले वी हेभ टु सेयर गोस्पल। हामी सुसमाचार। दोस्रो कुरा हामी के सोच्छौँ भने विश्वासयोग्य बन्ने। विश्वासयोग्य बन्ने भन्नुहोस् त, बी फेथफुल भन्नुहोस् त, बी फेथफुल, विश्वासयोग्य बन्ने। यहाँनिर 10 पद, म 10 र 12 पढ्छु होइन, 10 देखि 12। जो थोरै कुरामा इमान्दार हुन्छ त्यो धेरैमा पनि इमान्दार हुन्छ र जो अति सानो कुरामा बेइमान हुन्छ त्यो धेरैमा पनि बेइमान हुन्छ। यसकारण तिमीहरू सांसारिक धनमा इमान्दार भएनौ भने तिमीहरूलाई साँचो धनको जिम्मा कसले देला? यदि तिमीहरू अर्काको धनमा इमान्दार भएनौ भने तिमीहरूको आफ्नै धन तिमीहरूलाई कसले देला र भन्छ। त्यस कारणले गर्दाखेरि हामीहरू एकदमै फेथफुल हुनुपर्छ। विशेष गरी मनीको कुरामा, पैसा कुरामा एकदमै धेरै फेथफुल हुनुपर्छ। एकचोटि एउटा अन्तर्राष्ट्रिय इस्यु बनेको थियो। एउटा पास्टर थियो, त्यो पास्टरलाई चाहिँ के अभियोग लाग्यो भने यसले मण्डलीको पैसा खायो, यसले मण्डलीको पैसा लग्यो, यसले मण्डलीको पैसा खाएर यसले गाडी किन्यो, घर किन्यो भन्छ। त्यसले त्यो पास्टर एकदम भयङ्कर धनी भयो। उसको ठुलो करोडौँको घर थियो, उसको एकदमै लग्जरी कार, संसारको एक्सपेन्सिभ कार मध्येमा एउटा कार उसको कार थियो। अनि उसलाई चाहिँ एकदमै इस्यु बनायो। त्यसपछि अनि त्यो एउटा ठुलो केस भयो। अनि त्यो केसमा चाहिँ पुलिस केस हुँदै गर्दाखेरि त्यहाँको मण्डलीको विश्वासीले चाहिँ के भन्यो भने हामी विश्वासी हो, हाम्रो काम भनेको मण्डलीलाई दशांश र भेटी दिने। हाम्रो काम भनेको मण्डलीलाई दशांश र के दिने?
भेटिदिने, अनि त्यो भेटी अनि त्यो दशांश त्यो मण्डलीमा जम्मा भएको पैसा चाहिँ के गर्ने कसो गर्ने भन्ने जिम्मा चाहिँ पास्टर र कमिटीको हो, हाम्रो होइन। त्यसले पास्टरले खाए पनि खाओस्, लाए पनि लाओस्, गाडी किने पनि किनोस्, घर बनायो भने वी डोन्ट केयर, त्यो हाम्रो कुरा होइन, त्यो पास्टरको कुरा हो भनेर चाहिँ विश्वासले त्यसो भने चाहिँ त्यो केसै डिसमिस भयो। यहाँबाट चाहिँ के बुझ्छौँ भने इमान्दार हुनुपर्छ। के हुनुपर्छ अरे? इमान्दार हुनुपर्छ है। थोरै कुरामा, पैसामा, थोरै कुरामा हामी कति राम्रो कुरा चाहिँ हामीले जब 10 रुपियाँको, 100 रुपियाँको, 1000 रुपियाँको, 2000को त हामी हिसाब राख्न सक्दैनौँ भने परमेश्वरले हामीलाई लाखौँ करोडको प्रोजेक्टहरू कसरी दिनुहुन्छ भन्ने एउटा क्वेसन मार्क पनि आउँछ। दुईवटा कुरा भनिसकेँ मैले। पहिलो चाहिँ हामीले साथी बनाउनुपर्छ, दोस्रो हामी के हुनुपर्छ? फेथफुल, हामी विश्वासयोग्य हुनुपर्छ। नम्बर 3, एउटा मात्रै मान्छेको सेवा गर्नुपर्छ। मसँग भन्नुहोस् त, एउटा मात्रै मान्छेको सेवा गर्नुपर्छ। वी क्यान सर्भ ओन्ली वान। त्यही कारण हामी कि त क्रिस्चियन मात्रै भन्नु पऱ्यो, कि त हामी हिन्दू मात्रै भन्नु पऱ्यो, कि त हामी क्रिस्चियन मात्रै भन्नु पऱ्यो, कि त हामी बुद्धिस्ट मात्रै भन्नु पऱ्यो, कि त हामीले क्यारल मात्रै खेल्नु पऱ्यो, कि त हामीले देउसी भैली मात्रै खेल्नु पऱ्यो। दुइटै हामी गर्नु हुँदैन है। वी क्यान सर्भ ओन्ली वान गड। हामी एउटै मात्रै परमेश्वरको सेवा गर्न सक्छौँ है। यहाँ लेखेको छ कुनै 13 पदमा, कुनै नोकरले दुई मालिकको सेवा गर्न सक्दैन, किनकि त्यसले एउटालाई घृणा गरेर अर्कालाई प्रेम गर्छ, अथवा त्यो एउटाको भक्त भएर अर्कालाई तुच्छ ठान्छ। तिमीहरू परमेश्वरको र धन दुवैको सेवा गर्न सक्दैनौ भन्छ है। कति राम्रो कुरा रहेछ। वी क्यान नट सर्भ बोथ वान एट अ टाइम। वी क्यान नट सर्भ गड एन्ड सेम टाइम वी क्यान नट सर्भ मनी है। हामी धनको सेवाको पनि गर्न सक्दैनौँ भन्छ। अनि मलाई यो कुरामा चाहिँ एउटा कुरा साह्रै याद आयो। मलेसियामा चाहिँ के हुन्छ भने, मलेसियामा सबैभन्दा धेरै बिक्री हुने भनेको रेस्टुरेन्ट हो है। सबै कुरा ठप्प भए, सबै कुरा बन्द भने रेस्टुरेन्टमा जहिले भिड हुन्छ, रेस्टुरेन्टमा जहिले ग्राहक हुन्छ है। अब त्यहाँको जीवनशैली त्यस्तो छ, मान्छेहरू प्रायः रेस्टुरेन्टमा गएर खान्छन्। अनि कतिपय काम गर्ने नेपालीहरू गएकाहरू पनि मलेसियामा चाहिँ रेस्टुरेन्टमै गएर खान्छ। जस्तो तपाईँ एकजनाले सरसामान लिएर घरमा ल्याएर पकाएर खानु र पसलमा गएर खानु लगभग पसलको सस्तो पर्छ। त्यस कारण प्रायः मलेसियामा चाहिँ रेस्टुरेन्टमा गएर मान्छेले खाना खान्छ। म पनि मलेसियामा गएर खाना खान्थेँ। तर मलेसियाको रेस्टुरेन्ट यति धेरै चल्छ, तर हप्ताको एक दिन चाहिँ क्लोज हुन्छ। हप्ताको एक दिन के हुन्छ अरे? क्लोज। कुनैको मन्डे क्लोज हुन्छ, कुनैको ट्युसडे क्लोज हुन्छ, कुनैको वेडनेसडे क्लोज हुन्छ, कुनैको थर्सडे क्लोज हुन्छ, कुनैको फ्राइडे क्लोज हुन्छ, कुनैको स्याटरडे क्लोज हुन्छ, कुनैको सन्डे क्लोज हुन्छ। जस उनीहरूले हप्तामा एक दिन चाहिँ रेस्टुरेन्ट क्लोज गर्छै गर्छ। अब उनीहरूले त्यो किन गरेको मलाई थाहा भएन, सरसफाइ गर्नलाई होला, रेस्ट गर्नलाई होला। तर यहाँबाट हामी के बुझ्छौँ भने वी एज अ क्रिस्चियन हप्तामा एक दिन चाहिँ सङ्गति जानै पर्छ। हामी हप्ता एक दिन के गर्नुपर्छ? सङ्गति जानै पर्छ। त्यो मलेसियामा हप्ताको एक दिन रेस्टुरेन्ट बन्द गर्ने मान्छे, आफ्नो पसल बन्द गर्ने मान्छे, आफ्नो बिजनेस बन्द गर्ने मान्छे क्रिस्चियन हो कि होइन मलाई थाहा छैन। तर मैले नेपालमा धेरै पास्टरहरू, धेरै लिडरहरू, धेरै विश्वासीको पसल देखेको छु, जुन पसल चाहिँ शनिबारको दिन बन्द हुँदैन, जुन पसल चाहिँ शनिबारको दिन बन्द हुँदैन। भेरी स्याड है। रेस्टुरेन्ट, मलेसियाको रेस्टुरेन्टहरू चाहिँ अब अक्रिस्चियनको भए पनि बन्द गर्छ हप्तामा एक दिन। हाम्रो चाहिँ नेपालको क्रिस्चियनको पसल छ, पास्टरकै पसल छ, एल्डरकै पसल छ, लिडरकै पसल छ, र पनि अरू दिन त भुलि जाउँ, शनिबारको दिन सङ्गतिको दिन पनि बन्द गर्न सक्दैन, बन्द गर्न मान्दैन। मैले यतिसम्म देखेको छु। विश्वासीहरू चर्चमा आइसक्यो, पास्टर त चर्चमा आएकै छैन, पास्टर त के गर्छ भनेको त पसलमा चाउचाउ बेच्दै रहेछ। मैले त्यतिसम्म पनि देखेको छु। तर मैले अघि नै भने हामीले परमेश्वर र पैसाको दुवैको सेवा गर्न सक्दैनौ। तिमीहरू परमेश्वर र धन दुवैको सेवा गर्न सक्दैनौ। र म एकजना भाइसँग अस्ति बात मार्दै थिएँ, उसले मलाई सोध्दै थियो तपाईँले कति भयो चर्च जान थालेको भन्थ्यो। अनि मैले भने 30 वर्ष भयो भने मैले चर्च जान थालेको। म 37 वर्ष भएँ। मैले 7 वर्षदेखि चर्चको गतिविधिलाई, सङ्गतिलाई मैले बुझेको छु। र यो 30 वर्षको दौरानमा शनिबार एक दिन सङ्गति नगरेर काम गर्ने मान्छे धनी भएको मैले देखाएको छैन। यो 30 वर्षको दौरानमा शनिबार एक दिन पसल खोलेर अलिकति धेरै व्यापार गरेर त्यो मान्छे ठुलो भयङ्कर ठुलो भएको, पुगेसरी भएको मैले देखेको छुइनँ। शनिबार एक दिन ओटी गरेर भयङ्कर पैसा कमाएर घर बिल्डिङ बनाएको मैले देखाएको छुइनँ। त्यसकारण हामीले के गरौँ भने हामी सङ्गतिमा जान नछोडौँ। हामी शनिबार सङ्गतिको समयमा 3 घन्टाको लागि, 2 घन्टाको लागि हाम्रो पसल बन्द गरौँ, हाम्रो बिजनेस बन्द गरौँ र हामी शनिबार सङ्गति जाउँ। किनभने
किनभने तिमीहरू परमेश्वर र धन दुवैको सेवा गर्न सक्दैनौ। मैले 3टा कुरा भने, पहिला हामीले साथी बनाउनुपर्छ, दोस्रो हामी विश्वासी गर्नुपर्छ, र तेस्रो चाहिँ हामी के गर्नुपर्छ? परमेश्वरको मात्रै सेवा गर्नुपर्छ। र चौथो चाहिँ व्यभिचारको कुरा आउँछ। यो व्यभिचारको कुरा चाहिँ विशेष गरी विदेशमा धेरै हुन्छ, जसले आफ्नो स्वास्नीलाई त्यागेर अर्कीलाई विवाह गर्छ, त्यसले व्यभिचार गर्छ। र लोग्नेबाट त्यागेकी स्त्रीलाई विवाह गर्ने मानिस पनि व्यभिचार गर्दछ। अहिले हाम्रो मण्डलीलाई भित्रै खोक्रो बनाएको कुरा चाहिँ झुटो शिक्षा, धन सम्पत्ति भन्दा पनि व्यभिचार हो। अहिले विशेष गरी हाम्रो मण्डलीलाई, विशेष गरी हाम्रो युवाहरूलाई, जवानहरूलाई, विशेष गरी नेपालको प्रायः सबै विश्वासी जनहरू चाहिँ विदेश गएको छ। मलेसियामा त्यत्तिकै धेरै विश्वासी छन्, दुबईमा, कतारमा, साउदीमा, विभिन्न ठाउँमा हाम्रो धेरै विश्वासीहरू गएका छन्। र विशेष गरी यो सामाजिक सञ्जालले गर्दाखेरि, यो सोसियल साइटहरू, वाट्सएपहरू, भाइबरहरू, इमोहरू, फेसबुक मेसेन्जरको कारणले गर्दाखेरि अत्यन्तै तीव्र गतिमा व्यभिचारहरू भइरहेछ। व्यभिचार भनेको चाहिँ एकदम सजिलो छ। आफ्नो श्रीमती, आफ्नो श्रीमान बाहेक अरू मानिसहरूसँग शारीरिक सम्बन्ध राख्नु, अथवा शारीरिक सम्बन्ध राख्न खोज्नु, अथवा शारीरिक सम्बन्धका क्रियाहरू गर्नलाई चाहिँ व्यभिचार भन्छ। जसले गर्दाखेरि हाम्रो विश्वासीहरूको आत्मिक जीवन चाहिँ भित्रभित्र खोक्रो भइसकेको छ। त्यसकारण यो दृष्टान्तबाट हामी यो खण्डबाट हामीले जम्मा 4वटा कुरा सिक्न सक्छौँ। एउटा चाहिँ हामीले साथी बनाउनुपर्छ, दोस्रो हामी विश्वासीयोग्य बन्नुपर्छ, तेस्रो हामी परमेश्वरको मात्रै सेवा गर्न सक्छौँ, र चौथो चाहिँ हामीले व्यभिचार गर्न हुँदैन। र म तपाईँहरूलाई के उत्साह दिन चाहन्छु भने, मैले अघि नै भने, मैले यो दृष्टान्त मैले मजाले बुझ्न सकेको छैन। मैले यहाँबाट जे बुझेँ मैले तपाईँलाई त्यही सेयर गरेँ, र म यही आशा गर्छु कि परमेश्वरले तपाईँहरू जुन जुन ठाउँमा हुनुहुन्छ, नेपालमा, विदेशमा, कोठामा, घरमा, जहाँ हुनुहुन्छ, परमेश्वर तपाईँहरूलाई धेरै आशिष दिनुभएको होस्। र मलाई थाहा छ हाम्रो मण्डलीका धेरै भाइ बहिनीहरू, तपाईँहरू कतिजनाले अहिले सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ होला, तपाईँहरूले अहिले जागिर पाउनु भएको छैन, कामको खोजीमा हुनुहुन्छ। परमेश्वरले तपाईँहरूलाई काम जुटाइदिनु भएको होस्। परमेश्वरले तपाईँहरूको योजनाहरू सफल तुल्याउनु भएको होस्। अनि तपाईँ कतिजना पढ्दै हुनुहुन्छ, परमेश्वरले तपाईँहरूको पढाइमा धेरै आशिष दिनुभएको होस्। र तपाईँ कतिजना विदेशमा काम गर्दिनुहुन्छ, तपाईँ जुन ठाउँमा काम गर्छ त्यही ठाउँमा परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। र म यही प्रार्थना गर्छु, परमेश्वरले तपाईँको शरीरको रोगहरू निको पार्नुभएको होस्, परमेश्वर तपाईँको आत्माको रोग निको पार्नुभएको होस्, र परमेश्वरले तपाईँलाई मजबुत पार्नुभएको होस्, तपाईँको परिवारलाई मजबुत पार्नुभएको होस्। तपाईँको केही व्यक्तिगत प्रार्थना